केही मान्छेहरू जो चाहिँ सुरुदेखि नै पल्साको नाम, पल्साको मात्र होइन हरेक चिजमा, कहिले के नाममा चन्दा उडाएर टन्न, यिनीहरूको केही धन्दा छैन, केही काम छैन यिनीहरूको, बसी खाने हो यस्तै बेलामा चन्दाको धन्दा गर्ने अनि दुई चार वर्षलाई पुग्ने टन्न मासु बताइने पैसा उठाउने, अनि यस्ता मान्छेलाई प्रमोट गर्न म जानुपर्ने, के भन्नु खोजा यिनीहरूले? पल्साको पैसा सिद्धियो, पल्सालाई पैसा पठाउनुहोस् भनेर नाम लिनुहोस् न त छ भने क्यामेरा फर्काउ यता, क्यामेरा फर्काइदेऊ न, होइन म किन लिने? जय किसान बसेरले के गरेर तैँले के गरिस्? पैसा उठाएर खाने बाहेक मैले पुण्य गौतमलाई भने होइन, पुण्य गौतमले तार्किक कुरा गर्छ, मैले भन्दैछु एउटा कुरो होइन, के भने त्यसले त्यो जय किसानले के हेरेको छ अरे? मैले के हेरेको छु? तैँले के हेरेको छ? साला त्यो दुनियाँसँग पैसा उठाउनलाई चन्दाको धन्दा गर्ने बाहेक के गरेको छस्? नाम लिन नपरोस्, यस्ता फुटपाथीहरू आएर यसले के हेरेको छ अरे? तैँले के हेरेको छस्? दुनियाँलाई फसाउने, दुनियाँलाई कुरा काट्नेदेखि के गरेको छस्? यदि म आफ्नो औकातमा आउनु पऱ्यो भने होइन कसरी आउँछु म देखाउँछु फेरि, त्यो जय किसान बसेरले किन गरेको छ अरे? तेरीमा चिनी चियापत्ती मैले के हेरेको छ? जबदेखि पल्साको नौ महिना एक वर्ष अगाडिदेखि यो केस हेरेको छ नि, 15-20 लाख त यो केसमा मैले सकाइसकेको छु, त्यसको एकदम ज्वलन्त प्रमाण तिमीहरू नै छौ, अनि त्यो कुसुले त्यो फुटपाथीले आएर मलाई जय किसनले के हेरेको छ भनेर ऊ हिरो उनीहरू हिरो बन्न खोज्ने? यिनीहरूले चाहिँ के गरेको छ? यिनीहरूले त होइन पल्साको नाम लिने, पल्साको वकिलसँग जानु पऱ्यो, पल्सालाई पैसा भएन भनेर के अरे मलाई पठाउनुहोस् नभए फलानालाई पठाउनु भनेर एउटा टिम बनाएर, पल्साले पहिला टिम हाम्रो टिम भन्थ्यो नि त्यस्तै, यिनीहरू त पैसा उठाउनु लागिरहेछन्। कति मान्छे जेल आफै, मैले यत्रो बोल्दा पनि मलाई पुलिसले किन समाएन? उनीहरूलाई कतिलाई त्यो टेन्सन रहेछ, फेरि यहाँ त जेल पर्दा नि यहाँ धन्दा छ, पैसा के अरे ओहो म त पल्साको लागि जेल पनि भनेर देश विदेशमा सबसँग चन्दा उठाउने, अनि यस्तो ठाउँमा म जान्छु। दर्शक नमस्कार, अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ फलोअप रिपोर्ट लिएर उपस्थित भएको छौँ, र विशेष गरी पल्सालाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको बेला यति बेला सडकदेखि सडनसम्म तात्तिएको अवस्था छ, र सदनमा पनि सांसदहरूले पल्साको विषयवस्तु उठाएका छन् र सडकमा माइतीघर मण्डलामा आन्दोलन छुरी भइसकेको छ। यसबिचमा उनलाई चाहिँ लिएर करोडौँ पैसाहरू उठाइयो खाइयो भन्ने कुराहरू आएको छ, र अन्य केसहरू पनि लाग्नेवाला भन्ने कुराहरू आएको छ। यसबिचमा जयकिशन बस्नेत नि के साँच्ची कि उनी पनि जेल पर्दैछन् त, यो बारेमा विशेष बहस गर्दैछौँ। र हामीसँग अभिनेता चर्चित नायक जलकिशन बस्नेतजी हुनुहुन्छ, र यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, आराम एकदम ठिक छ। पल्साको केसमा आन्दोलनमा तपाईँ किन माइती घरमा जानु भएन? तपाईँ माथि खनिएका छन् जनता त खन्या छैनन्, केही कुसुलीहरू खन्या छन्, एक दुईजना धेरै पनि होइन। म माइती घर आन्दोलनमा नगा होइन, आज तेस्रो दिन त भयो, तर म पल्साकै अन्य अरू विषयमा म कुन दुलोमा छिर्नु भएको? कुनै दुलोमा होइन, म पल्साको परिवारसँग हिजो पनि मेरो 5.5 घन्टा मिटिङमा थिएँ, अस्ति म नेताहरूसँग मिटिङमा थिएँ, जस्तै अहिले तपाईँ अब इन्ट्रोमै भनिहाल्नु भयो सदनमा नि कुरा उठ्यो भनेर, त्यसमा नि मेरो त केही हात होला नि त। जस्तै यो मिटिङमा हुनु सेटिङ होइन, मैले किनभने सेटिङ चलिरहेको छ, म एउटा कुरो माइती घरमा गएर 5-7 जना उफ्रेर केही पनि हुनेवाला छैन, त्यहाँ उफ्रिने नि एकदम त्यो तर्कै छैन के, त्यहाँ पल्सालाई माया गर्ने एकदमै मनदेखि माया गर्ने मान्छेहरू पनि आइरहनु भएको छ, एकदमै ओहो पल्सा चाँडोभन्दा चाँडै छुटोस् भन्ने, तर केही एक दुईजना चाहिँ होइन पल्साको मुद्दा उठाएर नाम र दाम कमाउन आएका, भाइरल हुन आएका। कसरी नाम र दाम होइन, अब त्यहाँ देखिन्छ उनीहरूले होइन त्यो पल्सालाई छुटाउने कुरा, त्यहाँ कतिले इन्टरभ्यूमा त्यहाँ म अर्को नजानुको कारण के छ भने यस्ता एक दुईजना कुसुलेहरू जो पल्साको मुद्दा उठाएर, मैले यसको बारेमा अहिले भन्नुलाई म के अरे पल्साको वकिल फेर्न पऱ्यो रे, वकिल फेर्दैछौँ रे, वकिललाई दिने पैसा भएन रे, आन्दोलनमा आउने मान्छेहरूलाई होइन खाजा खुवाउनु पऱ्यो रे, चिया खुवाउनु पऱ्यो रे, पेट्रोल हालिदिनु पऱ्यो भन्दै देश विदेशमा रहेका मान्छेहरूसँग पैसा उठाउने मान्छेहरू नि त्यहाँ छन्। होइन यो म कोही नडराउनुहोस्, नडराउने तपाईँले होइन, तपाईँको च्यानलमा त्यो इन्टरभ्यू आएको छ, तपाईँ नाम भनिदिनुहोस् दाजु। जयकिशन बस्नेतले मैले भन्दैछु एउटा कुरो होइन, त्यो जो जसले पैसा उठाउँछ तपाईँहरूको च्यानलमा, तपाईँको च्यानलमा आएको छ, तपाईँको च्यानलमा आएको छ, तपाईँको तपाईँहरूको सबैको च्यानलमा आएको छ, नामै भन्नुहोस् न त, ल भन्नुहोस् न तपाईँहरू तम छ भने म किन रहने? म एउटा म होइन पल्सा कसरी छुट्छ म त्यतिमा ध्यान छ, यिनीहरू जस्तो मलाई होइन पैसा उठाउनु छैन के छैन, यिनीहरूले के भनिरहेको छ? पैसा उठाएर तपाईँको च्यानलमा आएको छ कसले? मलाई थाहा छैन, यिनीहरूलाई थाहा होला। यहाँ यिनीहरूलाई के छ भने
एउटा कोरोना आयो भने पनि कोभिडको नाममा पैसा उठाएछ, हस्पिटल बनाउने भन्ने नाममा उठाएछन्, कहिले जनमैत्री हस्पिटल बनाएछ, कहिले के हस्पिटल बनाएछ, कहिले रङ्गशाला बनाएछ, यिनीहरू कामै पैसा उठाउने हो। उसै त नेताहरूले मन्त्रीहरूले ठगिरह हामी नेपालीहरूलाई भ्रष्टाचार गरेर, अब यहाँ यस्ता यो अभिनेता भन्ने समाजसेवीहरू पनि अनेक मुद्दा उठाएर पैसा उठाइरहेछन्। मेरो यसको विरोध हो। मैले सबलाई बनाएन माइती घरमा होइन, पवल शाहको यस्तो यस्तो फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ, तर के भने त्यहाँ केही मान्छेहरू एक दुईजना त्यहाँ के भन्छन्, एउटा यिनीहरूको मुद्दा के हो त, कलाकारहरू किन मरेनन् रे, कलाकारहरू खोपी खेल्न जानु हो त्यो नि भन्दैछु, कलाकारहरू कुन चाहिँ धुलोमा खोपिँदैछ, त्यो यी साला भटासे यी फुटपाथीहरूले भन्ने कुरा थियो। यो यो आन्दोलनमा कलाकारलाई भन्न आएको नेताहरूलाई सुनाउनु आएको, नेताहरूलाई सुनाउने होइन हामीले, तपाईँको मिताले भनेछ कलाकारहरू खोपी खेल्न गयो भनेर, कसले तपाईँको मिताले हो, को मिता सुन्ने गौतमले, पुण्य गौतमले, त्यसै उहाँ पनि त्यो नाम बोलाइ आयो, उहाँ पनि नाम पुण्य गौतम होस् सायद जोसुकै गौतम होस्, पुण्य मेरो कोही पनि होइन, मैले किन मित लाउनु, म कोही छैन मित लाउँछु, मेरो न कोही मित छ न कोही छ, एउटा होइन 10,000 10,000 मात्र खुवाइ होला र, जस्तै त्यहाँ के भन्नु, जस्तै मेरो पनि नाम आएर छ, त्यो जयकिसन बसेले किन गरिरहेको छ अरे, तेरीमा चिनी चियापत्ती मैले के गरिरहेको छ, जबदेखि पल साको 9 महिना 1 वर्ष अगाडिदेखि यो केस आएर छ नि, 15-20 लाख त यो केसमा मैले सकाइसकेको छु, त्यसको एकदम ज्वलन्त प्रमाण तिमीहरू नै छौ, अनि त्यो कुसुले त्यो फुटपाथीले आएर मलाई जयकिसनले के गरिरहेछ भनेर ऊ हिरो उनीहरू हिरो बन्न खोज्ने, यिनीहरूले चाहिँ के गरिरहेछ, यिनीहरूले त होइन पवल शाहको नाम लिने, पवल शाहको वकिल चन्द्राउनु पऱ्यो, पवल शाहलाई पैसा भएन भनेर के अरे मलाई पठाउनुहोस् नभए फलानुलाई पठाउनु, एउटा टिम बनाएर पवल शाहले पहिला टिम हाम्रो टिम भन्थ्यो नि त्यस्तै, यिनीहरू त पैसा उठाउनु लागिरहेछन्, कति मान्छे जेल आफै, मैले यत्रो बोल्दा पनि मलाई पुलिसले किन समाएन, उनीहरूलाई कतिलाई त्यो टेन्सन रहेछ, फेरि यहाँ त जेल पर्दा नि यहाँ धन्दा छ पैसा के अरे, ओहो म त पवल शाहको लागि जेल पनि भनेर देश विदेशमा सबसँग चन्दा उठाउने, अनि यस्तो ठाउँमा म जान्छु, म आफ्नो गर्ने ठाउँमा मैले गरिरहेको छु, मैले भने यसमा अर्को उदाहरण यहीँ तपाईँहरू जो हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ, हिजो म कहाँ मिटिङमा थिएँ, पवल शाहको परिवारसँग मेरो 5.5 घन्टा मिटिङ चल्यो, त्यो सबै कुरो त म भन्न मिल्दैन, तर एउटा कुरो यति कुरा होइन यति कुरा भनिदिन्छु किन, त्यो थापाथलीमा जाने होइन, म त्यो अभियन्ता भन्ने समाजसेवी मात्र होइन, जति पनि पत्रकार पुगेको छ नि त्यसमा 95% एकदम कुसुले पत्रकार पुगिरहेछन्, हावातालमा न्युज हालिदिएँ नि, पवल शाहको वकिल चेन्ज भयो भनेर मैले 50 भिडियो देखाइदिन सक्छु, पवल शाहको वकिल एकैमणि नेउपानी भयो भनेर म 100 भिडियो देखाइदिन सक्छु, यो होइन होइन, एउटा भिडियो चलाउनको लागि 3 करोड जनताको भावनामाथि खेलबाड गर्ने, अस्ति न त्यो यही केसमा पवल शाहको केसमा प्रहरीहरूले त्यतिकै यो पत्रकार भाउँदोहरूलाई घोक्रे ठ्याक लगाएर जेलमा हालिआइन रहेछ क्या, सही गराएर रहेछ, आवतालाई भनिदिनु ल एकैमणि नेउपानेलाई म अहिले बोलाइदिन्छु, उहाँलाई सोध्नु छैन, ल उहाँ वकिल हो भने ल म यो देशै छोडिदिन्छु, होइन होइन, उहाँले लड्न उहाँ वकिल हो, तर उहाँले पवल शाहको केस लड्न पनि खोज्नु भयो, र जति पनि पवल शाहको शुभचिन्तक हुनुहुन्छ उहाँहरूले एकैमणि नेउपानेले यो केस लड्दै हुन्छ भनेर मलाई समेत हजारौँ लाखौँले भनेको छ, तर पवल शाहको परिवारले नै उहाँलाई लड्न दिँदैन त हामीले के गर्ने, के थाहा फ्रीमै लड्छु भनेको छ, अनि हाम्रो दिपेन्द्र कणेल छ नि इन्जिनियर, उहाँले यसलाई कति पैसा लाग्छ खर्च लाग्छ हामी बेर्छौँ भनेर दिपेन्द्र कणेलले भनिरहेछ, सञ्जीव रेग्मीले भनिरहेछ, पत्रकार हाम्रो के अरे सपन श्रेष्ठ हाम्रो पवल शाहको घरपेटीले भनिरहेछ, मैले भनिरहेको छु, हामी त्यसमा जे पनि गर्न तयार छु, तर एउटा साथ भने के हुन्छ भने होइन कैयौँ साथले होइन घात गर्छ के, जस्तै अहिले सडक पनि तताउनै पर्छ, सदन पनि तताउनै पर्छ, तर सडक तताउने भन्दैमा कलाकारहरूलाई गाली गरिरहेछन्, कहाँ खोपी खेल्न गयो, कहाँ मुन्टे, कहाँ मरे, यिनीहरूको भाषा हेर्नु त यहाँ कलाकारलाई यिनीहरूले खान्दैछ, ल विशेष गरी केटा कलाकारलाई भन्छु नेपाली फिल्मको होइन, कैयौँ मान्छे होइन काम नपाएर अहिले कति वर्ष भयो फिल्म सुटिङ नभएको, सबै चलाइ हुँदैन, सबै पल्स आफ्नो चलाइ हुँदैन नि त, कैयौँ मान्छे अहिले विदेश जान, कोही अमेरिका जान, कोही युरोप जान ट्राई गरिरहेछन्, मिलेन भने खाडी मुल्क पनि जान्छु भनेर बसिरहेछन्, यिनीहरू जस्तो होइन पैसा उठाएर पवल शाहको नाममा नि उठाएछ, कहिले कोरोना आयो भने कोरोनाको नाममा नि उठाएछ, भुइँचालो आयो भने भुइँचालोको नाममा उठाएछ, कोही क्यान्सर पीडित भयो भने क्यान्सर पीडितको नाममा भनेर उठाएछ, कोही नक्कली मृगलाई पीडित बनाएछ, यिनीहरूको त पैसा यिनीहरूको धन्दा हो,
अनि एउटा कलाकार आउँछ नि त, भन्यो भने आउँदैन, कसले बनाएछ? खै मलाई त्यो आयोजना गर्ने मान्छेले त कसैले पनि बनाएन, बरु यहाँ यहाँ नाम लिन मान्छे मिल्दैन, ल अब उहाँलाई नाम लिन मिल्दैन भन्यो, उहाँ पत्रकार हुन्छ, उहाँले मलाई भन्नुभएको थियो बरु आउनु भनेर। योभन्दा कति भन्नु त, म पल सागै काममा थिएँ जबकि मेरो अहिले होइन, पैसा कसले खायो पल सागको 75 लाख? पैसा कसले खायो? 75 लाख? हजुर 75 लाख त मलाई थाहा छैन, होइन उठाउनु चाहिँ उठाइरहेछन्, थाहा छैन, पत्ता लगाउनु, म किन डराउने? तपाईँ पत्रकार भएपछि तपाईँ खोज्नुहोस् न, प्रहरीले खोज्नुहोस् न, के होइन के तपाईँले मिल्नु भएको छ? होइन तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, प्रहरीहरूलाई पनि थाहा छ, के मिल्नु भएको छ तपाईँहरू? सेटिङ छ कति पैसा आउँछ? म त्यस्तो त्यो अरूको नाममा उठाएर पैसा खाने मान्छे होइन, म के अरे कोभिडको बेलामा पनि होइन एउटा दुनियाँ देश विदेशमा रहेका नेपालीहरूसँग करोडौँ अर्बौँ उठाएर ग्यासको सिलिन्डर बोकेर चामलको बोरा बोकेर उभिने मान्छे होइन, म खेलमेलो गर्न खोजिरहेछन्, हाल खोजिरहेछन् त, तपाईँहरूकै इन्टरभ्यू हेरेको थिएँ एउटा, यो कल के हेरेर आयो त? होइन म एउटा डिस्टर्ब भयो कि ऊ हुन्छ कि मलाई, एकछिन तपाईँ त सुन्नुहोस् त, एकछिन म दिन्छु, होइन एउटा पैसा खाने अथवा कति मान्छेहरू होइन, जस्तै पल्सालाई फसाउनमा नि फन्डिङ, अनि यो आन्दोलनमा नि फन्डिङ, जहाँ पनि फन्डिङ, प्रमाण तपाईँहरूकै इन्टरभ्यू छ, तपाईँहरूको तपाईँहरूको हो त्यही त हो ज्ञानगुण, तपाईँहरूको च्यानलमा तपाईँले इन्टरभ्यू हाल्नु भएको छ, पल शाहको पैसा सिद्धियो, पल शाहलाई पैसा पठाउनुहोस् भनेर, नाम लिनुहोस् न तम छ भने, क्यामेरा फर्काऊ यता, क्यामेरा फर्काइदियो नि, होइन म किन लिने, नाम लिनु पऱ्यो इन्टरभ्यू हाल्ने, अनि एउटा मैले हिजो हेरेको थिएँ तपाईँहरूको इन्टरभ्यू सबैमा होइन, एउटा यही आन्दोलनको के नै के नेता हस्तो गरेर हिँड्ने मान्छे होइन, जय किसान बसेतले के गरेर तैँले के गरिस्, पैसा उठाएर खाने बाहेक, मैले पुण्य गौतमलाई भने होइन, पुण्य गौतमले तार्किक कुरा गर्छ, बेला बेलामा खस्किने खुसिने मात्र हो होइन, पुण्य गौतमले तार्किक कुरा छ, पुण्य गौतमको इन्टरभ्यू मैले मोबाइल टिभीमा हालेको छु, पुण्य गौतमले बोल्न दिएको छैन यहाँ, किन कम्पिटिसन छ, कसले चाहिँ पैसा उठाउने, पुण्य गौतम बोलेर मेरो टाइटलै रहेछ, पुण्य गौतमलाई कसले कोट्याइ कोट्याइ बोल्न दिएनन् भनेर, ऊ बोलिरहेछ 2 मिनट भएन, पुण्य गौतमले 2 मिनटमा माइक छोड्छ होला, मैले कहाँ भनेको छु, पुण्य गौतमले त तार्किक कुरा गर्छ भनिरहेको छु मैले, तँ भनेको छैन, उसको गल्ती हो त्यसो भए, उसको गल्ती हो, सबैजना के अरे होइन देश विदेशमा रहेका नेपालीहरूसँग पैसा उठाएर खाने हुँदैनन्, कलाकारहरू पनि नेपाली कलाकार विशेष गरी उनीहरू आफ्नो मेहनतले खाने मान्छे हुन्छन्, दुनियाँसँग पैसा उठाएर मृगौला पीडित, क्यान्सर पीडित, के अरे दुनियाँ के अरे कसैलाई के अरे बस्ती बनाउनु पऱ्यो, हस्पिटल बनाउनु पऱ्यो, रङ्गशाला बनाउनु पऱ्यो भनेर कुनै पनि कलाकारले कोही कोही कलाकारले उठाउलान्, कुसुले कलाकार जहाँ पनि हुन्छ, अपवाद जहाँ पनि हुन्छ, तर जति पनि दुःख गरेर खाएका कलाकार छन् नि, कतिको होइन एकचोटि होइन बाहिर भेटिएन, घरमा गएर उनीहरूको रुममा गएर हेर्नुहोस्, एउटै रुममा खाटमुनि के अरे ग्यास चुलो हुन्छ, बेलुका राति गएर ग्यास चुलो निकाल्यो, भात पकाएर खायो, त्यही ठाउँमा भाँडा माझ्यो, त्यसपछि फेरि खाटमुनि राख्यो, त्यस्तो कलाकार छ नेपालमा, केटा कलाकार विशेष गरी हिँड्दा, म मेरो पनि त्यस्तै हुन्थ्यो होला, त्यो त मेरो बाउलाई श्रेय दिनु पऱ्यो, मैले कमाएर त गरेँ होइन नि त, जबकि म 150 वटा फिल्म खेलाएँ मान्छे, 150 वटा फिल्म खेलाएँ मान्छेको, मैले फिल्म खेलेर अहिलेसम्म एउटा साइकलसम्म किन्न सकिनँ, हिजोको मिटिङमा तपाईँहरूलाई तर्सिँदै निस्किनु भएको थियो, तपाईँहरू माथि पनि प्रत्येक कलाकारको यहाँ चाहिँ केस आउँदैछ, काण्ड आउँदैछ, जेल जाँदैछ भन्ने कुरा छ नि, त्यो त अब कला अल्जीको केस थपिन लागेको फेरि त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, अब जस्तै यो जुन तरिकाले हाम्रो नेपाली समाज भाड्न खोजिँदैछ नि, हेर्दै जानुहोस्, कुनै पनि केटा भए बाँकी रहँदैन, छैन छैन छैन, कोही पनि डरा होइन, एकैमणि नेउपानेलाई त म एकदमै सेल्युट गर्छु, यत्रो जन्जालमा परेको केसलाई पनि म लड्छु, उहाँको नि करियर मिसिन्छ नि त्यसमा, दुनियाँ करोडौँ नेपालीले एकैमणिलाई लड्नु पऱ्यो, एकैमणिले लड्नु पऱ्यो भनिरहेको छ, मलाई भनिरहेको छ, हिजो म एकैमणिजीसँग 5-5.5 घन्टा उहाँसँग झन् 7 घन्टै बसेँ, म 7 घन्टामा हेर्नुहोस् है भने उहाँले त्यो वाइफाई खोल्यो कि गुट्टुटुट म्यासेज फोन, 7 घन्टामा 5,000 बढी आयो होला भन्ने हो नि,
त्यत्रो अब सबको एकदम केन्द्रबिन्दु भइरहेको छ नि त के भने, तर त्यसमा मान्छे डराउँदै हो गिलहरू अरू भावे, तर उहाँले होइन म लड्छु, यदि मलाई जिम्मा दिन्छ भने म लड्छु भनेको छ। तर यहाँ मिडियामा के आइरहेछ, के अरे वकिल चेन्ज भयो, कहाँबाट भयो त्यो मिडियाले चेन्ज गरेर त्यहाँ आउँछ, यस्ता मिडियालाई फेरि प्रहरीले फेरि भोटाडीमा लगाएर थुन्नुपर्छ, हावादाला बोलिदिने तिलको परिवर्तन गर्ने कुरा भयो होइन त, खै कहाँ भयो, हिजो कुरा मैले त गरेँ, उहाँको परिवारले मान्नु भएन, हुँदैन भन्थ्यो, के थाहा मलाई, पल साथीहरूमै बसोस् भन्ने होला, हिजोको हिजोको मिटिङमा मैले त्यही देखेँ, ठ्याक्कै भन्न मिल्दैन, कहीँ कहीँ चिज हुन्छ होइन, धम्की त कति आयो आयो होइन, धम्की कति आयो यस्तो धम्कीले डराउने मान्छे म होइन, एउटा कुरो हाम्रो एउटा उद्देश्य चाहिँ के भने होइन, सडकदेखि सदनसम्म पलको कुरा उठ्नु पऱ्यो, जस्तै मैले होइन अस्ति पनि लगभग लगभग 9-10 नेताहरूलाई पनि आज हिजो उठ्न थाल्यो नि त कुरो, होइन गङ्गा चौधरीजीले उठाउनु भएको छ, अरूले नै उठाउनु भएको छ, गङ्गा चौधरीको आयो होइन 5 उठाइसक्नु भयो, 5 उठाइसक्नु भयो, त्यही त अब भोलिबाट झन् अरूले उठाउनुहुन्छ, यो त यसरी जाने हो नि त, त्यो सडकमा के अरे जय किसान किन आएन अरे, त्यहाँ गएर के गर्नु त मैले, त्यहाँ गएर गर्ने चाहिँ के त मैले, मैले त मेरो उद्देश्य त के हो भने पल सागलाई कसरी चाँडोभन्दा चाँडो छुटाउने, त्यहाँ खोपी खेल्नेहरू चाहिँ गइरहेको छन् क्या, सबैलाई भने होइन मैले अहिले भनिरहेको छु होइन, पल सागको एकदम डाई हार्ड फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ, तर केही मान्छेहरू जो चाहिँ सुरुदेखि नै पल सागको नाम, पल सागको मात्र होइन हरेक चिजमा, कहिले के नाममा चन्दा उडाएर टन्न, यिनीहरूको केही धन्दा छैन, केही काम छैन यिनीहरूको, बस्ने खाने हो यस्तै बेलामा चन्दाको धन्दा गर्ने अनि 2-4 वर्षलाई पुग्ने टन्न मासु भात खाने पैसा उठाउने, अनि यस्ता मान्छेलाई प्रमोट गर्न म जानुपर्ने, के भन्नु खोजे यिनीहरूले, जय किसानले के गरेर छ अरे, अहिले पनि भने दोहोऱ्याइरहेको छु, प्रमाण अहिले दर्शकवृन्दलाई यो जसले भिडियो हेर्नु भएको छ होइन, जसले मलाई यहाँ इन्टरभ्यू लिनु भएको छ अथवा यहाँ पछाडि क्यामेरामा बसिरहन्छ, उहाँहरूलाई सुत्ता पनि हुन्छ, हरेक दिन पल सागको केस के अरे होइन नसिलाओस् भनेर, चाहे यो रेस्टुरेन्ट होस् चाहे उता क्विन्स भन्ने छ कहिले होटल एयरपोर्ट हरेक ठाउँमा, चाहे के अरे समाजसेवी भन्ने होस् चाहे अभियन्ता भन्ने हो, बोल्ने होस् चाहे खिच्ने होस् होइन, सबैसँग पैसा हुँदैन नि त, एकजना हो म यहाँ छु है भन्दै बोलाइरहेको हुन्छु, हरेक दिन 25,000-30,000 म तिरेर हिँडिरहेको छु, त्यो मलाई के अरे जय किसानले के गर्यो भन्नेले त्यसले गर्नु छ, आफ्नो खल्तीबाट 15 झिक्न सक्छ, जय किसानले के जे पनि बोलिदिने भाइरल हुनलाई, अनि सुरुदेखि फेरि अहिले होइन, फेरि अहिले मात्र मैले होइन, जस्तै तनहुँमा जाँदा पनि त होइन 9 गाडी त मेरो तर्फबाट लगाएको थिएँ नि त, 9 गाडीको पैसा कसले तिर्यो, पेट्रोल कसले हाल्यो, त्यहाँ खाएको मासु भात मासु चिउरा त्यहाँको होटेल पैसा कसले तिर्यो, 5 दिनमा 3,74,000 बिल त मैले तिरेको हो नि, अब पैसा कहिले छुट्छ, यस्तै तालो भने कहिले पनि छुट्दैन, यस्तै तालो भने ठ्याक्कै भनिरहेको छु, किनभने होइन जिल्ला अदालतमा उसको हार भइसक्यो, उसलाई त थुनामा पठायो, यसको लागि उच्चमा जानुभयो, उच्चमा नै हारिसक्नु भयो, उच्चले जिल्लाको सदर गरिदियो भने चाहिँ 2 हारिसक्यो हो नि त, अब पनि वकिल चेन्ज नगरे कहिले गर्ने, अब उसको परिवारले वकिल चेन्ज गरिदिनु भनेको छ भने त म के भन्ने, उसको वकिल उसै दाइ हो, अनि अरू जसको नाम आएको छ त्यो एकदमै बगम बुझे कुरा हो, त्यस्ता मिडियाहरूलाई बहिष्कार गरौँ, र म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु खोजी त्यस्ता मिडियाहरूलाई कारवाही गरौँ, पहिला कैयौँ के अरे निर्दोष मान्छेहरूलाई कारवाही गर्नुभएको थियो यही केसमै, अब यस्ता दोषी मान्छेहरूलाई कारवाही गरौँ, किन हावदाला भन्दै नि पल्साको वकिल चेन्ज एउटा भावनासँग खेलबाड हो नि त, एकजना होइन करोडौँ जनताहरूको भावनासँग खेलबाड हो यो भने, पल्साको वकिल चेन्ज भयो कसले गर्यो चेन्ज, उसको परिवारसँग म हरेक दिन म मिटिङमा छु, म त्यो 7-8 लिएर म थापथालीमा उफ्रिने मान्छे त होइन नि, म त भित्र तहसम्म छिर्ने मान्छे हो म, तर त्यहाँ जति पनि सडकमा आउनु भएको छ सबलाई एकदम धन्यवाद है, 1-2 पाएँ, एकदम पल्साको डाई हार्ड फ्यानहरू हो, लिन्न तपाईँहरू दम छ नि तपाईँ लिनुहोस्, म त्यो होइन पसिना त यत्रो गरिममा बसिरहेको छु, लाइट बालिरहेको छ, यत्रो पसिना त भइहाल्छ, म डरा म रियलमा डरा, यस्ता फुटपाथीहरू डराउनु पर्थ्यो नि, यिनीहरूलाई जे पनि बोलिदिन्छ, मेरो त इच्छा छ नि त, मेरो घर परिवार छ,
यस्ता फुटपाथे सडक साफसँग म मिडियामा यो लडा लफडा गर्दै हिँडौँ? यिनीहरूले त जे पनि बोल्छ, एउटा पैसाको लागि यिनीहरूले जे पनि गर्छ, जसलाई फसाइदिन्छ जे बोलिदिन्छ, यिनीहरू जे पनि गरिदिन्छ। हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु। एउटा कुरो होइन, कलाकारहरू किन आएन भनेर यिनीहरू भन्छ नि, पल सागकै घर परिवारलाई किन ल्याउन नसके थापदालीमा आए को आयो? सपन कहाँ उसको परिवार भयो त? घरबेटी भएन त, पैसा लिएर कोठा दिएको मान्छे कसरी परिवार भयो? होइन, मैले पल्साको परिवार भनिरहेको छु। ल, उहाँकै दाई जसले मुद्दा हेरिरहनु भएको छ, मिलन मिलन धोज, उहाँ खै आउनुभएको, पल्साको बहिनी खै आउनुभएको, उहाँको बुवा खै आउनुभएको, उहाँ आमा खै आउनुभएको, यो आन्दोलन गर्ने बुझाएको छ यो कुरो। अनि यिनीहरू चाहिँ कलाकार सबै आइदियो भने, हिरो हिरोइन आइदियो भने उनीहरूलाई देखाएर उनीहरू अब कलाकार आएपछि भिड बढ्छ, अनि धेरै मान्छेले कभरेज पनि गर्छ, अनि त्यसपछि अनि सबलाई नि हामी दियो, ल हामीले आन्दोलन गरिरहेको छ, पैसा पठा, पैसा पठा, चन्दा चन्दाको छ, चन्दा उठाएको। अहिले तपाईँ कस्तो खालको पत्रकार? चन्दा उठा प्रमाण छ यहाँ, चाहे बस्तीदेखि रङशालादेखि हस्पिटलदेखि कोभिडदेखि, अनि त्यसको लिस्ट खै, त्यसको किताब खै, त्यसको बुक खै, खै हो यो चिज चाहिन्छ। म जसले यो इन्टरभ्यू हेर्नु भएको छ, मेरो फेसबुकमा मेसेन्जरमा म्यासेज गर्नुहोला, ककलाई पैसा दिनुभएको छ मलाई पठाउनु होला, म यिनीहरूको पोल्छु। पसिना छ हो, म एकदम एक त गुम्मा कोठा, त्यही माथि यो लाइट, म त्यस्तो काम बिगारी मान्छे, म त्यस्तो कुसुले होइन, म काम सवारी मान्छे हो, म काम बिगारी मान्छे कहिले पनि होइन। जस्तो यहाँ कसम खानै पर्दैन, त्यो एक दुईजना फुटपाथीहरूले भन्यो भन्दैमा मैले कसम खानुपर्ने जरुरी छैन। मैले पल सागको लागि के राख्छु सबै थाहा छ। यस्ता दुई चारवटा यो फुटपाथी मिडिया फुटपाथी अभियन्ताहरूले बोल्दैमा केही पनि हुँदैन, यिनीहरू आफू हाइलाइट हुनको लागि। जस्तै हिजो अस्ति पूजा शर्मा आउनु लागिरहेको थियो, लाइभ गरेर के भन्छन्, त्यो पूजा शर्मा कहाँ छे छे, त्यो फिल्म आफ्नो फिल्म चलाउनलाई रुवाको नाटक गरे भनेर लाइभ गरिरहेछन्, त्यहाँ आउनु सक्छ त्यो पूजा शर्मा? कोहीलाई त्यो मिडियाले के अरे पल साका म्यानेजरको इन्टरभ्यू भनेर हालिरहेको छ। म नेपाल प्रहरीलाई भन्न चाहन्छु, ज जसले त्यो इन्टरभ्यू हालेको छ सबलाई समाउनु होला। को पल साको म्यानेजर? पल साको म्यानेजर कृष्ण जोशी, ऊ कता छ मलाई थाहा छैन। अर्को म्यानेजर जुली ठाकुर, ऊ हिजो पनि दिनभर मसँग छ, आज पनि दिनभर मसँग छ, अस्ति पनि दिनभर मैसँग थियो। होइन, एउटा त्यो अन्तर्वार्ता लिने त्यो मिडियाहरूलाई सबले नेपाल प्रहरीले समाउनु पऱ्यो, मेरो टाइटल यही हुनेवाला छ, ज जसले यो झुटो न्युज हालिरहेको छ तिनीहरूलाई समाउनु पऱ्यो। मेरो भनाइ यति हो, आवेश होइन। एउटा कुरो मैले भर्खर देखाउनु भयो नि त मलाई इन्टरभ्यू, त्यो इन्टरभ्यू हेरेर म आवेशमा के भने त्यसले, त्यो जय किसनले के हेरेको छ अरे, मैले के हेरेको छु, तैँले के हेरेको छ साला, त्यो दुनियाँसँग पैसा उठाउनलाई चन्दाको धन्दा गर्ने बाहेक के गरेको छस्? नाम लिन नपरोस्, बदनाम गरौँ एउटा हावा तालमा, जो यत्रो वर्षदेखि। एउटा कुरो म दर्शकलाई भन्न चाहन्छु, अहिले जसले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, जो जो यहाँ हुनुहुन्छ, होटल एयरपोर्टमा अस्तिबाट सुरु हुन लागेको फिल्म जसमा मेरो टाइटल रोल थियो, बिटाका बिटा पैसा तपाईँहरूको अगाडि मलाई दिएको हो कि होइन, मैले अस्वीकार गरेको हो कि होइन यही केसले गर्दाखेरि, अनि यस्ता फुटपाथीहरू आएर यसले के हेरेको छ अरे, तैँले के हेरेको छस्? दुनियाँलाई फसाउने, दुनियाँलाई कुरा काट्नेदेखि के गरेको छस्? यदि म आफ्नो औकतमा आउनु पऱ्यो भने होइन, कसरी आउँछु म देखाउँछु फेरि। त्यो भन्नेले के भन्छ भन्छ यिनीहरूले, त्यो अझ मैले हिजो मेरो टिकटकमा एउटा भिडियो बनाएर हालिदिएँ, यसरी पल्साको नाममा पैसा उठाउँदैछ नफसाउँ होला भनेर, त्यो फेरि 3 लाखभन्दा बढीले हेरिदिइसक्नु भएछ, यिनीहरूको धन्दा चेट भइरहेछ। अनि एउटा कुरो पल्साको बारेमा, मेरो बारेमा थापाथलीमा बस्दै कुरा काट्नेको कारण चाहिँ के त, सरी माइती घर, माइतीमा कुरा काट्नुको कारण के हो, यिनीहरूको धन्दा मैले चौपट पारिदिएँ, पहिला पनि एकचोटि पार्दा 2-3 महिना अगाडि, तपाईँहरूकै च्यानलमा आएको छ त्यो इन्टरभ्यू, नाम तोक्नु भएको छ, मलाई पठाउनुहोस्, फलानु पत्रकारलाई पठाउनुहोस्, ढिस्कानु पत्रकारलाई पठाउनुहोस् भनेर, त्यो कति पैसा यिनीहरूले देखाएको छ?
उनीहरूले आएन भन्ला अरे त्यसपछि आएन भनेर हामी मान्छौँ, उनीहरूले मिडियामा आएर दर्शकलाई पल शाहको सेन्टिमेन्ट लिएर पैसा मागिरहेछ। अहिले पनि आन्दोलनमा खाजा खुवाउनुपर्छ, पेट्रोल हालिदिनुपर्छ भनेर पैसा माग्छन् रे। यिनीहरूलाई पुलिसले समाउनु पर्दैन, फेरि समायो भने यिनीहरू धन्दा गर्छन् क्या। समायो भने पनि ओहो म त धरोडी तिर्न सकिनँ, वकिल राख्नु पऱ्यो भनेर फेरि लाखौँ उठाउँछन्। यिनीहरू त कामै त्यही रहेछ क्या। हामी ज्यान दिएर, हामी ज्यान जोखिममा हालेर हामी हिँडिरहेछौँ, यिनीहरू चाहिँ होइन हुइया हुइया गरेर उफ्रियो, पैसा उठायो, मोज गर्यो, हिँड्यो। अनि हामीलाई हाम्रो कुरा गर्छ यार, छ त ल सबै पल्साको फ्यान हुन्छ, पल्सालाई को विपक्ष नै मान्छे छ, उनीहरूले मलाई धम्की हान्दैन हान्छ, के हान्छ हान्छ नि, त्यस्तै म धम्की हान्ने पैसा। अनि अर्को धम्कीको कुरा नि, अस्ति हालसालै एउटा मैले एउटा इन्टरभ्यूमा बोलाएको थिएँ, अहिले लामाको केस पनि चलिरहेको छ, नायिका र लामाको, त्यो बारेमा मैले बोलाएको थिएँ। यसबाट त दुईतिरबाट धम्की आइरहेछ मलाई, दुईतिरबाट, हिरोइनको साइडबाट पनि धम्की आइरहेछ, यो लामाको साइडबाट पनि धम्की आइरहेछ। धम्की आउनुको दुईतिर आउनुको कारण के, मैले के बोला सबलाई थाहा छ, फेरि मैले एउटा निष्पक्ष रूपमा बोल्दै थिएँ, तर के भयो भने मान्छेले टाइटल लिएर हो त्यस्ता मिडियालाई समाउनुपर्छ। टाइटल एउटा मिडियाले के हाल्थ्यो, हाम्रो कोपिला फुल जस्ती नायिकालाई हातपात गर्ने, मैले भनेर के त्यो थम्नेलमा मुनि मेरो पनि लिङ्ग समाए अरे टाइटल के अरे थम्नेल, अनि मुनि के अरे त्यो लामालाई छोड्नु हुँदैन थियो भनेर जय किसन कड्किए अरे, अनि फेरि अनि अब टाइटल के मिरुनाले थप्पड हानेर ठिक गरिन् भन्दै जय किसन कड्किए, त्यो लामालाई जसरी पनि थुन्न पर्थ्यो भनेर टाइटल हाल्छ। अनि यो लामाका सपोर्टर फेरि कस्ता, र टाइटल हेरे भरमा मलाई होइन फलानुको बाँध फलानुको छोरो तँलाई जहाँ भेट्यो ती काटिदिन्छु मा मु होइन, कस्ता कस्ता दिमाग नभएको कम्तीमा भित्रबाट भिडियो त हेर्नुपर्छ। टाइटल हेर्नेले त्यो लामाको सपोर्टरले मलाई धम्काइरहेछन्, अनि जसले भिडियो हेरिरहेछ हिरोइनको साइडबाट धम्काइरहेछन्। सन्देश सन्देश केही पनि छैन, यस्ता कुसुली कसले यदि पल्साले भन्यो भने होइन म आफै त्यसको संयोजन गरिदिन्छु, यदि पल्साले मलाई भन्यो भने यदि पल शाहले जय दाई मलाई पैसाको खाँचो पऱ्यो ऊ भने ठिकठाक थोरै छ भने हामी आफै म्यानेज गरिदिन्छौँ होइन, अब धेरै नै छ भने म संयोजन गरिदिन्छु, तर यसरी होइन लुकेर होइन किताब छाप्छु, यो हस्पिटल बनाउने टाइपको चन्दा होइन, यो के अरे रङ्गशाला बनाउने टाइपको चन्दा होइन, यदि एक रुपियाँ कसैले दिन्छ भने एक रुपियाँ दिने मान्छेको नि किताबमा नाम आउँछ, नाम ठेगाना फोन नम्बरसहित, यदि फोन नम्बर राख्न चाहनुहुन्न भने फोन नम्बर हटाइदिन्छु तर नाम ठेगानासहित आउँछ। हस् धन्यवाद, नमस्कार नमस्कार, अलिकति पब्लिकहरू अलिक जोगेर बस्नु होला, झन् अब के कानुन आउने भन्ने कुरो छ, विशेष केटाहरू जोगेर बस्नु होला, सबै केटीहरू त्यस्तो हुँदैन फेरि, त धेरै नेपालमा दुःख पाएको केटीहरू पनि छन् होइन, एकदम दुःख पीडा पीडामा परेका उहाँहरू जहिले पनि पीडाको पीडामै, तर केही यो नियमलाई टेकेर होइन यस्तै एनजिओ आइएनजिओ नेताहरू हातमा लिएर होइन फसाउने मान्छेहरू पैसा कमाउने धन्दा गर्ने मान्छेहरू धेरै छन्, त्यस्तासँग जोगिनु होला। धन्यवाद, नमस्ते।